वेद व्यासद्वारा रचित हिन्दू धर्म ग्रन्थ महाभारतमा एकपछि एक पात्रहरूको रहस्यमय जीवनको बारेमा वर्णन मिल्दछ। यिनै पात्रहरूमध्ये एक यस्ता पात्र पनि थिए जसले आफ्नो कुटिल बुद्धिका कारणले महाभारतको युद्ध समेत गराए। यिनै कुटिल तथा विलक्षण बुद्धिका स्वामी हुन् कौरवहरूका मामा शकुनी। तर शकुनीले जीवनभर आफ्नो बुद्धि तथा नीति खराब कार्यको लागि मात्र प्रयोग गरे। नमस्कार तथा स्वागत छ तपाईहरू सबैलाई द डिभाइन स्टोरिजमा फेरि एकपटक। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी हिन्दू धर्म ग्रन्थ महाभारतका एक कुटिल पात्र शकुनीको बारेमा जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। महाभारत गाथामा कौरवका मामा श्री शकुनीलाई आफ्नो कुटिल बुद्धिले गर्दा चतुर पात्रको रूपमा लिइन्छ। छल कपट तथा दुष्कृत्यमा माहिर शकुनीले महायुद्धसम्म पाण्डवहरूको विनाश गर्न कैयौं षड्यन्त्र रचे। यो पनि भनाइ छ कि शकुनीको षड्यन्त्रकारी चालले गर्दा पाण्डवहरूको जीवन निकै उथलपुथल रह्यो र अन्त्यमा कौरव र पाण्डव बीच युद्ध समेत भयो। आउनुहोस् अब जानौं शकुनी मामाका 7 रहस्य तथा 3 चालहरू जसले गर्दा त्यस समयको भारतवर्षको भविष्य नै फिर्न पुग्यो। शकुनी गान्धारका राजा सुबलका पुत्र थिए, जुन अहिले अफगानिस्तानका नामले परिचित छ। शकुनीको जन्म गान्धारमा भएको थियो। राजा सुबलका सन्तानमध्ये शकुनी सबैभन्दा कान्छा थिए। उनी विलक्षण बुद्धिका स्वामी थिए, जसका कारण राजा सुबल उनलाई प्रिय मान्दथे। किम्वदन्तीका अनुसार शकुनीकी बहिनी गान्धारीको विवाह धृतराष्ट्रसँग गर्नुभन्दा पहिला ज्योतिषीले यो सल्लाह दिए कि गान्धारीलाई पहिलो विवाहमा सङ्कट छ। पहिला कुनै जनावरसँग विवाह गराएर मात्र अर्को विवाह गर्नु पर्दछ। ज्योतिषीको सल्लाह अनुसार गान्धारीको पहिलो विवाह एक बाख्रोसँग गराएर त्यसलाई बलि दिए। ज्योतिषीले कुनै प्रकारको प्रकोपबाट मुक्त हुन यस्तो सुझाव दिएका थिए। यसकारण धर्मका अनुसार गान्धारी विधवा भइन् र पछि उनको विवाह धृतराष्ट्रसँग गराइयो। गान्धारी एक विधवा थिइन्। धेरै समयसम्म यो कुरा कौरव पक्षलाई थाहा भएन। जब यो कुरा धृतराष्ट्रलाई थाहा भयो तब उनी निकै क्रोधित भए। धृतराष्ट्रलाई गान्धारी पहिला कसैसँग विवाह गरेको र उसको पूर्वपतिलाई छलद्वारा मारेको भ्रम मनमा पैदा भयो। अनि उनले शकुनी तथा उनका मातापितालाई दोषी ठहराएर पुरै परिवार कारागारमा कैद गरे। कारागारमा उनीहरूलाई खानाका निम्ति केवल एक व्यक्ति बराबर खाना दिइन्थ्यो। केवल एक व्यक्तिको भोजनले भला सबैको पेट कसरी भरिन्थ्यो र? धृतराष्ट्रको यो पुरै परिवारलाई भोकै मार्ने योजना थियो। राजा सुबलले यो निर्णय गरे कि यो एक व्यक्तिको खाना उनका सबैभन्दा कान्छा पुत्र शकुनीलाई दियोस्, ताकि उनको परिवारमा कोही त एकजना जीवित बच्न सकोस्। यो पनि भनिएको छ कि गान्धारी र धृतराष्ट्रको विवाहमा गान्धारीसँग उनका भाइ शकुनी पनि हस्तिनापुर आएर बस्न थालेका थिए। उक्त कारागारमा एक एक गरी सुबलका सबै पुत्र मर्न लागे। सबैले त्यहाँ पाएको आफ्नो हिस्साको खाना शकुनीलाई दिने गरेका थिए, ताकि ऊ जीवित रहेर कौरव वंशको नाश गर्न सकोस्। राजा सुबलले आफ्नो कान्छो पुत्र शकुनीलाई प्रतिशोधका निम्ति तयार गर्दै गए। मृत्यु हुनुभन्दा पहिला सुबलले शकुनीलाई जेलमुक्त गर्न धृतराष्ट्र समक्ष बिन्ती गरेका थिए र धृतराष्ट्र मानेर शकुनीलाई मात्र जेलमुक्त गराए। शकुनीका आँखा अगाडि उनका सबै परिवारको मृत्यु हुँदै गयो र अन्त्यमा शकुनी मात्र जीवित बचे। पछि दुर्योधनले आफ्ना पिता महाराज धृतराष्ट्र समक्ष मामा शकुनीलाई क्षमा गरेर यही हस्तिनापुरमा रहने व्यवस्था गर्न अनुरोध गर्दछन् र दुर्योधनको भनाइलाई मानेर धृतराष्ट्रले शकुनीलाई हस्तिनापुरका राजकुमारहरूको रेखदेखको जिम्मा दिन्छन्। कौरवहरूलाई छल र कपटको बाटोमा डोराएर शकुनीले पाण्डवहरूको विनाश गर्न कुनै कसुर बाँकी छोडेनन्। तर शकुनीको मनमा कौरवहरूका निम्ति केवल बदलाको भावना थियो, किनकि धृतराष्ट्रले शकुनीका सबै परिवारलाई अन्न बिना नै कारागारमा राखेर हत्या गरेका थिए। शकुनीले कारागारमा आफ्नो परिवार भोकले मरेको आफ्नै आँखाले लाचारपूर्वक देखेका थिए। तपाईँ पनि सोच्न सक्नुहुन्छ कि उनको मनमा धृतराष्ट्रप्रति कति घृणा थियो होला भनेर। यसै कारण शकुनीले कुरु वंशको नाश गर्ने प्रतिज्ञा लिएका थिए। शकुनीले हस्तिनापुरमा सबैको विश्वास जितेर 100 कौरवका अभिभावक बने। त्यस्तै दुर्योधनले शकुनीलाई मन्त्रीमा नियुक्ति गर्दछन्। सर्वप्रथम शकुनीले धृतराष्ट्र र गान्धारलाई आफ्नो वशमा पारेर धृतराष्ट्रका भाइ पाण्डु विरुद्ध षड्यन्त्र रच्न थाले र राज सिंहासनमा धृतराष्ट्रलाई आधिपत्य जमाउन उक्साउने काम गर्न थाले। अनि बिस्तारै दुर्योधनलाई आफ्नो बुद्धिको मोह पाशोमा बाँध्न थाले। शकुनीले हमेशा पाण्डव विरुद्ध दुर्योधनको दिमागमा विष घोल्ने काम गरेर युवराज पदमा युधिष्ठिर विरुद्ध भड्काउन थाले, जसको कारण महाभारत युद्धको न्यू साबित भयो। गान्धारीले आफ्नो भाइको जाल बुझ्दथिन्। उनले आफ्ना पुत्रहरूलाई खराब कुरा नसिकाउन शकुनीसँग बारम्बार भन्ने गर्दथिन्। यस कुरा कमैलाई थाहा होला कि शकुनीका पासा उनका मृत पिता सुबलको हड्डीबाट बनाइएको थियो। आफ्नो पिताको मृत्युपछि उनले केही हड्डीहरू आफूसँगै राखेर त्यसबाट चमत्कारी पासा बनाएका थिए। शकुनी जुवा खेल्नमा पारङ्गत थिए, त्यसैले उनी पाण्डवहरूलाई जुवाको मोहमा धकेल्न सफल भए।
कुरुक्षेत्रको युद्धमा शकुनीले दुर्योधनलाई साथ दिएका थिए। शकुनीले जति घृणा कौरवहरूलाई गर्थे त्यति नै पाण्डवहरूलाई पनि गर्थे, किनकि उनलाई दुवै तर्फबाट दुःख र कष्ट मिलेको थियो। पाण्डवलाई शकुनीले अनेक कष्ट दिए। युद्धमा सहदेवद्वारा शकुनी र उनको पुत्रको मृत्यु भएको थियो। दर्शकवृन्द, अब लगाउँ शकुनीले चालेका 3 खतरनाक चालहरू जसले गर्दा पाण्डवहरू तथा द्रौपदीलाई कष्टकर जीवन जिउन बाध्य बनाएको थियो। एक योजना बनाएर एकपटक दुर्योधनले शकुनीको बातमा आएर भीमलाई मार्ने साजिश रचेका थिए। सबै राजकुमारलाई गंगा तटमा एकत्रित गराई खेल्न लगाएर चुपचाप दुर्योधन तथा शकुनीले भीमको खानामा विष मिसाउँदछन्। त्यसपछि उक्त विषयुक्त खाना भीमलाई फकाई फुलाई खुवाउँदछन् र उक्त खाना खाएपछि भीम बेहोस भएर ढल्दछन् अनि बेहोसी भीमलाई शकुनी र दुर्योधनले गंगामा धकेलिदिन्छन्। यो कुराको भान अन्य पाण्डवहरूलाई कति पनि हुँदैन। गंगाको जलमा डुब्दै डुब्दै भीम वासुकीनाग लोकमा पुग्दछन्। वासुकीनागले भीमलाई आफ्नो विद्या प्रयोग गरेर जिउँदो बनाउँदछन् र उनलाई सहस्त्र हात्तीहरूको बल वरदान स्वरूप दिन्छन्। शकुनीको योजना अनुसार पाण्डव तथा उनकी माता कुन्ती सहित वारणावतमा भोजन गर्नलाई पठाइन्छ, जहाँ लाक्षागृहमा आगो लगाएर उनीहरूलाई जिउँदै जलाउने योजना बनाइएको थियो। तर यस कुरा महामन्त्री विदुरलाई थाहा हुन्छ र उनले पाण्डवहरूलाई गुप्त सन्देश पठाउँदछन्। त्यसपछि पाण्डवहरूले लाक्षागृह भित्रबाटै सुरुङ खन्छन् र त्यहाँबाट निस्केर काम्पेल्य नगरमा रूप परिवर्तन गरिरहन थाल्दछन्। पाण्डव तथा द्रौपदी सुखका साथ इन्द्रप्रस्थमा रहँदै आएका थिए। उनीहरूको सुख तथा ऐश्वर्य देखेर शकुनीले दुर्योधनसँग मिली चौसर तथा जुवाको योजना बनाउँदछन्। तर पाण्डवलाई यो थाहा थिएन कि शकुनीका यी पासा केवल उनकै इसारामा चल्दछन्। त्यसपछि एक एक गर्दै शकुनीले पाण्डवको सबै सम्पत्ति जुवामा हराउँछन् र उनीहरूलाई दासी बनाएर 13 वर्षको वनवासमा धकेल्दछन्। यही अपमान नै कुरुक्षेत्र युद्धको सबैभन्दा ठूलो कारण साबित हुन्छ। यसरी शकुनीले आफ्नो परिवारलाई भोकभोकै मारेको बदला लिन्छन्। तो दर्शकवृन्द, महाभारतका एक खलनायक शकुनीका बारेमा प्रस्तुत गरेको आजको हाम्रो भिडियो सामग्री यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। तपाईँ पनि शकुनीका बारेमा केही रोचक प्रसङ्ग जान्नुभएको छ भने कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी यस भिडियो सम्बन्धी केही सुझाव तथा शिकायत भए त्यो पनि बताउनुहोला। त्यस्तै धार्मिक तथा आध्यात्मिक जानकारीका लागि हाम्रो यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। फेरि एक रोचक सामग्री सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।